Listen to me now. सो गाइस तपाईँ पनि यस्तो खालको इन्टरभ्यू बनाउन चाहनुहुन्छ म आज दुईटा एपको बारेमा बताउँछु जस एपबाट यस्तो खालको इन्टरभ्यू बनाउन सक्नुहुन्छ र यो कुन हो दुईटा एप आज म बताउँछु। सो भिडियो स्टार्ट गरौँ। सो त्यो एप डाउनलोड गर्नको लागि प्ले स्टोरमा जानुपर्छ। नेट ओपन गर्छु। अनि प्ले स्टोरमा जानुस् र सर्च गर्नुस्। नम्बर 1 मा रहेछ लेजेन्ड टेक्स्ट एनिमेसन मेकर। सर यहाँ फर्स्टमा छ अनि सर्च गर्नुस्। अनि यहाँ फर्स्टमा हेर्नुस् लेजेन्ड इन्ट्रो मेकर एनिमेसन टेक्स्ट। सो यही एपलाई तपाईहरु डाउनलोड गर्नुस् अनि यसले धेरै राम्रो इन्ट्रो बन्छ। सो गाइस अब दोस्रो नम्बरमा रहेछ इन्ट्रो मेकर सर्च गर्नुस्। इन्ट्रो मेकर। सो गाइस यहाँ फर्स्टमा छ यही इन्ट्रो मेकर गेमिङ के छ इन्ट्रो मेकर गेमिङ लोगो आउटर 3D भिडियो एडिटर। सो यही हो दुईटा एप जहाँ तपाईहरु प्रोफेसनल इन्ट्रो बनाउन सक्नुहुन्छ। गाइस आजको लागि यति नै। फेरि भेटौँ न्यू भिडियोमा। तबसम्मको लागि बाई।